A few minutes later. Guys, this is Argali ko bazaar ho. Babal sa hai Argali ji. How? Argali ji, tansen nagar bali ka chowdha ma parcha. Yahan chal pal chai beshi huncha guys. So ni bhayo hola. Chal pal chai beshi huncha yo thau ma. Ramailo chha dios Argali bhanne thau chai. Good morning guys hai. Feri pani hajurlai swagat chha hai. Aile chai hami Argali palpa ma chhau. Ani Argali chai ekdam huncha ni greenery town jasto chha. Ke bhanda chai yahan ko mausam ekdam chhakka chha ani प्लस यहाँको मेनली चाहिँ यहाँको मान्छेहरू चाहिँ एग्रिकल्चरमा डिपेन्ड हुनुहुन्छ. मान्छेहरूको मेनली अकुपेसन नै एग्रिकल्चर हो. सो म अब हजुरहरूलाई अर्गेली माथि गएर चाहिँ अर्गेलीको भ्यू देखाउनेछु. बवाल हुनेछ. लास्ट गर्मी छ गाइस अहिले चाहिँ. काम लागेर लास्ट भइरहेछ. प्लस बाटो यस्तो ठाडो उकालो छ. सो लास्टै गाह्रो हुन्छ. अब चाहिँ झन् उकालो आउँदैछ. यहाँ चाहिँ लगभग लगभग 500 सिडी जति छ है. आजको हाम्रो यात्रा चाहिँ मुस्लुक डाँडा हुनेछ गाइस. माथि डाँडाबाट चाहिँ फुल अर्गेलीको भ्यू आउनेछ. देख्न सक्नुहुन्छ गाइस है, मोस्ट अफ द अर्गेलीको ल्यान्डहरू चाहिँ सबै एग्रिकल्चरहरूमा युज भएको छन्. देख्न सक्नुहुन्छ तपाईँहरूले. मोबाइल छ जतैतता हरियो हरियो है. ट्र्याक ग्राउन्ड जस्तो देखिरहेको छ अहिले चाहिँ. यो धान रोपेर चाहिँ मोबाइल देखिरहेको छ. त्यहाँ भएको चाहिँ यो सिप ढुङ्गा भन्छ यसलाई चाहिँ गाइस. यो सिप जस्तो भएको कारणले चाहिँ यसलाई सिप ढुङ्गा भन्छ. अनि आधा टाइटेनिक भन्दा नि फरक हुँदैन है यसलाई चाहिँ. अनि यहाँबाट चाहिँ अलि सानो देखिरहेको छ. त्यहाँ गएर हेर्दा चाहिँ एकदम ठुलो छ ढुङ्गा. अनि प्लस उता त्यहाँबाट उता यो बाटो हुँदै जाने चाहिँ रानीमल जान्छ यो बाटो चाहिँ गाइस. अनि अर्गेलीको एउटा यस्तो फेमस ठाउँ भनेको चाहिँ यो है गाइस. यहाँ चाहिँ अर्गेली दरबार है. यो चाहिँ दरबार हो. अहिले चाहिँ एकदम भग्नावशेष भएर चाहिँ यस्तो भएको छ पुरै. अनि यही साइडमा रहेको चाहिँ यो यो चाहिँ स्कुल पनि हो, कलेज पनि हो. फाइनली गाइस चाहिँ हामीहरू मुस्लुक डाँडामा आइसक्यौँ. तर हाम्रो है फाइनल डेस्टिनेसन चाहिँ यो होइन. फाइनल डेस्टिनेसन चाहिँ उता छ. उता एउटा मन्दिर छ है. त्यो मन्दिरबाट चाहिँ दामी देखिन्छ है वरिपरिको भ्यूहरू. मन्दिर हो. अनि मैले चाहिँ हजुरहरूलाई थोरै हिस्ट्री भन्छु यहाँको चाहिँ. यहाँ चाहिँ अर्गेली ठाउँ है, कसरी भयो है त्यसको बारेमा थोरै हिस्ट्री छ. अनि यहाँ चाहिँ के थियो भन्दा चाहिँ मुस्लुक डाँडामा चाहिँ पहिला अरुबा ऋषिको यो आश्रम थियो. उहाँ यहाँ बसेर ध्यान गर्नुहुन्थ्यो है. अनि प्लस यहाँ अर्गेली नाम कसरी रह्यो भन्दा चाहिँ उहाँ कालीगण्डकीमा सधैँ नुहाउन जानुहुन्थ्यो अरे. अनि यहाँ अर्गेलीको बाटो आउँदा चाहिँ त्यहाँ पहिला अर्गेली थिएन है सरी. त्यहाँ त्यो बाटो आउँदा चाहिँ गल्ली गल्ली भएको कारणले चाहिँ अर्गली भएको यो ठाउँको यो ठाउँ चाहिँ
अनि अर्गेली चाहिँ एउटा फ्रेममा चाहिँ यो नअटाउनुको कारणले गर्दा चाहिँ हामीले हजुरहरूलाई है अलिक क्लियर रूपमा देखाउन पाइएन, किनकि यो डाँडा चाहिँ यस्तो छ कि यो डाँडाको सर्कल छ कि डाँडाको वरिपरि चाहिँ अर्गेली छ है। सो म हजुरहरूलाई सबै है भ्यू चाहिँ देखाउन सकेन, देख्न सक्नुहुन्छ यताउति है, यता पछाडि बबाल छ है, यता पनि यस्तो दामी छ है, यहाँबाट उता हाम्रो सुसाइड पोइन्टको भ्यू पनि देखिन्छ है, प्लस है यहाँबाट खिया अनि हाम्रो यता कालीपार है, खिया कालीपार अनि अरू ठाउँहरू पनि टन्ने ठाउँहरू देखिन्छ है। यहाँ चाहिँ अरू ऋषिको आश्रम थियो पहिला, अनि उहाँ काली गण्डकी नुहाउन जानुहुन्थ्यो अनि आउनुहुन्थ्यो अनि यही ध्यान गर्नुहुन्थ्यो है। आउने क्रममा चाहिँ उहाँले है यो बाटोमा चाहिँ गल्लीहरू भेटाएको कारणले चाहिँ अर्गली भएको भन्ने जस्तो यो किम्बदन्ती छ यहाँको चाहिँ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो फिडब्याक दिन नबिर्सिनु होला। आजको भिडियो चाहिँ गाइस म यही इन गर्न चाहन्छु,